यो हो Samsung Galaxy A56 5G अनि मलाई यो फोन त्यस्तो खासै मन परेको छ। मन किन परेको छैन भने मैले पहिला A55 मजाले चलाएको थिएँ and I was a fan of that phone. A55 5G बाट A56 मा आउँदाखेरि the differences I wanted to notice त्यस्तो खासै केही पनि भेटिन मैले। चिपसेट अलिकति फास्ट रहेछ, around 37% फास्ट रहेछ चिपसेट। But that's it. The display is almost उस्तै अगाडिबाट उस्तै नै देख्छ। अगाडिबाट हेर्नु भने A35, A55, A56 and A36 the same devices. A36 र A56 पछाडिबाट उस्तै देख्छ फेरि। यो ठ्याक्क लाएर Z4 6 लाई फ्याट्ट पारेर दुई टुक्रा बनाएर एउटालाई A36 अनि एउटालाई चाहिँ A56 बनाइरहेको छ। So Samsung फोन छ। त्यस्तो चाहिँ होइन, I actually do like this design and I love this color. हुन चाहिँ एकदमै च्याप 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 चाहिँ फिङ्गरप्रिन्ट टास्छ, तर ओभरअलमा दिस इज फ्यान्टास्टिक। खासै मन नपरे पनि लेट्स गेट स्ट्रेट अप टु द रिभ्यू अफ दिस फोन। अगाडिपट्टि ठ्याक्कै हेर्दाखेरि चाहिँ 6.7 इन्चेसको सुपर एमोलेड डिस्प्ले पाइन्छ। Samsung र सुपर एमोलेड बेस्ट फ्रेन्ड्स। त्यो नोकियाको आइकन यसरी राख्दियो नि यहाँनिर, त्यस्तै हो दुईजना। सबै Samsung फोनमा वन्डरफुल डिस्प्ले, एकदमै राम्रो छ है डिस्प्ले खासमा। अनि यसपालि अलिकति डिफ्रेन्ट के छ भने डिस्प्ले साइज अलिकति ठुलो भयो पहिलाको भन्दा, अनि बेजल्सहरू अलिकति सानो हो कि जस्तो नोटिस हुन्छ। अनि अझै 1900 निट्सको पिक ब्राइटनेस पाइन्छ। यसरी त्यो ब्राइटनेस तान्ने हुन्छ नि, त्यो तानेर सिधै 1900 मा पुग्ने चाहिँ होइन, तर अन भेरियस मोड्स तपाईँले म्याक्स पिक हान्ने हो भने 1900 निट्सम्म हान्न पाउने हुनुभयो, विच इज स्टिल भेरी ब्राइट, तर not on par with some other phones we're getting on this very similar price range है। उता 3500 निट्सम्म गइरहेछौँ हामी, यहाँ जम्मा 1900, तर this 1900 is no less than the 4500 and 3500 nits of peak brightness we get on some other phones. So still a good thing here. Adding up to the एकदमै उजाइल डिस्प्ले, अर्को कुरा के पाइन्छ भने यो डिस्प्ले एकदमै बलियो पनि छ। कर्निङ गोरिल्ला ग्लास भिक्टस प्लस पाइन्छ, सो एकदमै बलियो छ। अगाडि त गोरिल्ला ग्लास भिक्टस प्लस भनिहालेँ मैले, पछाडिबाट चाहिँ के हो भन्नुहुन्छ नि, पछाडि पनि वाउ गोरिल्ला ग्लास भिक्टस प्लस नै छ। सो मैले अगाडिबाट यसरी झारे, यसरी पछाडिबाट फ्याट्ट झर्दा नि फुट्ने टेन्सन चाहिँ भएन। गोरिल्ला ग्लास भेरी भेरी स्ट्रङ। लेट्स कम ब्याक टु द डिस्प्ले। 120 हर्ट्जको स्क्रिन रिफ्रेश रेट पाइन्छ, जुन चाहिँ हरेकचोटि 120 मै चल्दैन। तपाईँको फोन आइडल छ भने यो 60 तिर झर्छ, त्यो भने ब्याट्री कन्जम्सन अलिकति घटाइदिने भयो भनेको अल्टिमेटली गुड थिङ फर योर सेल्फ। मजाले चलाउन्जेल मजाले 120 हर्जमा स्मुथली सुई चल्छ, तर यत्तिकै राखिरहेको छ भने 120 हर्जमा चलाएर ब्याट्री किन बढी खानु होइन। गुड पार्ट फ्रम Samsung देयर। हुन त सबै नै ब्रान्डले गर्छ त्यो आजकल। म हल्का फुल्का बिल्डको कुरा गर्दै नै थिएँ, सो स्वाट छेउमा लाएर हेरौँ। टिपिकल Samsung एल्युमिनियम फ्रेम, यस्तो स्मुथ फिल हुन्छ नि। एल्युमिनियम मलाई किन मनपर्छ भने इफ यु लुकिङ एट सम अदर फोन्स अन द भेरी सिमिलर प्राइस रेन्ज है, एल्युमिनियम पाइँदैन क्या। हुन त यो पनि नराम्रो होइन, तर म पर्सनली चाहिँ एल्युमिनियम भयो भने मलाई अलिकति मनपर्छ। एल्युमिनियम टाइटेनियम स्टफ लाइक दिस हुन्छ नि, मेक्स मी फिल लाइक ओ मेरो फोन अलिकति पनि बलियो छ है, छेउतिर एउटा खस्यो भने फुट्दैन, समात्दाखेरि हल्का प्रिमियमनेस। त्यो बक्सिङ जस्तो एल्युमिनियम हुन्छ नि, जाडो महिनामा चिसो हुने जस्तो कस्तो आनन्दको लाग्छ मलाई। बिल्डमै भनिहाल्नुपर्ने कुरा भनेको यसमा IP67 को वाटर र डस्ट रेजिस्टेन्स छ, त्यो पनि अलिकति ल्याक गर्ने पार्ट हो Samsungले यो पर्टिकुलर फोनमा। किनभने इफ यु लुकिङ एट अगेन फोन्स फ्रम द भेरी सिमिलर प्राइस रेन्ज, 67 मा मात्र अड्किया छैन यो फोनहरू, 68, 69 मा जान थालिसक्यो। अनि 68, 69 त आजकल हामीले एकदम बेसिक बजेट फोन्सहरूमा पनि देख्न थालिसकेका छौँ। यो 198 ग्रामको एल्युमिनियम बेल्ट भएको ग्लास, गोरिल्ला ग्लास भिक्टस भएको अगाडि पछाडि फोनलाई पावर केले गर्छ थाहा छ? एक्जिनोस 1580। अघिल्लो चोटिमा 1480 थियो, यसमा 1580 भएर आएको छ, विच इज भेरी भेरी फास्ट। नट भेरी भेरी फास्ट, तर राम्रो गुड इनफ डिफरेन्स फ्रम द A55। Samsungले भने अनुसार नम्बर्समा हेर्नु भने अराउन्ड 36-37% दुइटैमा इन्क्रिमेन्ट छ। सो यु क्यान रेस्ट एस्योर्ड दिस इज अ भेरी फास्ट फोन। तपाईँले जेनरल डे टु डे टास्क गर्दाखेरि, गेम खेल्दाखेरि एकदम मजाले चलेको छ। अनि यो CPU के छ भने अक्टा-कोर CPU हो, अनि त्यसमा तपाईँले GPU पनि राम्रै पाउनुहुन्छ। Samsungले गेमर्सहरूलाई ओ परजाउ तिमी मेरो होइन चाहिँ भन्दैन, किनभने Samsungको GPUsहरू पनि भेरी फास्ट, भेरी रिलायबल, भेरी स्मुथ। 3-4 वर्षपछि के हुन्छ भन्न सक्दिनँ म, तर फर अराउन्ड 3 to 4 years दिस फोन इज गोइङ टु रन भेरी स्मुथली। अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अब चाहिँ Samsungको त युजुअल 5 years को मेजर अपडेट्स नभएर यो फोनमा आउन चाहिँ बाइ द एन्ड्रोइड 15 आउँछ, पेड विथ One UI 7। टु अल द पिपल युजिङ S24 अल्ट्रा काठमाडौँमा बसेर तपाईँहरूले पाउनु भएको छ नि, तर यो फोनमा आउँछ One UI 7। यो भिडियो पोस्ट हुँदैसम्म आइसकेको छ भने चाहिँ प्लिज डु नट हिट मी इन द कमेन्ट्स। मुभिङ अन, यो फोनमा के छ मलाई मन परेको भने यसको प्रोसेसर 4 nanometerमा बनेको हो। सानो चिपसेट राम्रो, अहिलेको लागि स्ट्यान्डर्ड भइसक्यो। इफ यु पेइङ एनिथिङ ओभर 60,000 सबै फोनमा पाउने चिपसेट चाहिँ राम्रो नै एक्सपेक्ट गर्छु म। अनि राम्रो चिपसेटको लागि मेरो क्वालिफिकेसन भनेको इट हेज टु बी 3 nanometerमा बनेको कि 4 nanometerमा बनेको एट दिस पोइन्ट, एन्ड दिस डज नट फेल मी अन इट। फास्ट एकदमै, गेमिङको कुरा त मैले गरिहालेँ। अरू युजुअल डे टु डे टास्कहरू हुन्छ नि, जस्तो मैले फोटो खिच्नु पऱ्यो भने नि प्रोसेसिङ पावर एकदमै राम्रो छ।
अनि इन जेनरल म हेलो भन्नलाई मेल्सहरू लेख्नलाई सबै कुरामा एउटा यतिको प्रोसेसरले जे गर्नुपर्ने सबै कुरा भेरी रिलायबल भेरी नाइस। A55सँग कम्पेयर गर्दाखेरि एउटा अर्को मेजर त्यो हुन्छ नि मलाई अलिकति चित्त दुखाउने पार्ट के थियो भने मेमोरी कार्ड स्लट छैन यसमा। सो यु क्यान नट पुट अप एनी एक्स्ट्रा एसडी कार्ड्स। अनि त्यसलाई कसरी पुग्छ भने 8GB ऱ्याम र 256GB को त यसमा इन्टरनल स्टोरेज नै छ। यस्तो राम्रो चिपसेट यतिको ऱ्याम मजाले पुग्छ। चार्जिङको लागि एकदम सर्टेड छ। 5000 mAh को ब्याट्री छ। 45 वाटको वायर्ड चार्जिङ हुन्छ। तर चार्जर त छैन बक्समा। छुट्टै किन्ने त चार्जर पनि। चार्जर छुट्टै राम्रो किन्नु भयो 45 वाटको किन्नु भयो भने 65% चाहिँ 0 देखि मात्रै 30 मिनटमा पुगाइदिन्छ। अन द अदर ह्यान्ड इफ यु लुकिङ एट सम फोन्स अफ द सेम प्राइस रेन्ज 1 मिनट अन्डरमा त 1% ब्याट्री बढ्छ यसमा। 65% 30 मिनट, यसमा 30 मिनट दिनु भने त फुल हुन्छ। द्याट इज अगेन अनदर डाउन साइड। तर द्याट्स नट अ कम्प्लिट बस्टर हुन्छ नि यो फोन राम्रो छैन भन्ने चाहिँ होइन। तर यसमा NFC चाहिँ छ। सो अलिअलि काहीँ आजकल त हुन्छ नि इफ यु गोइङ टु एनी सप्स आउट देयर तपाईँले यसो ट्याप इन गर्नु पऱ्यो मेम्बरसिप भने ला मेरो फोनमा त गर्नै मिल्दैन भन्नु पर्दैन। NFC चाहिँ छ। स्यामसङ हेज डन अ गुड जब देयर। अल्टरनेटिभ टु NFC के हुन्छ नि तपाईँले यसरी क्यामेरा निकालेर QR कोड स्क्यान गर्ने। QR कोड स्क्यान गर्नलाई चाहिँ कतिको राम्रो क्यामेरा छ त भनेर अब कुरा गरौँ। यो पछाडिपट्टि देखेको यस्तो जिफोल्ड टुक्रा पारेको जस्तो देख्ने भने चाहिँ 50, 12 अनि 5 ठ्याक्कै त्यही अर्डरमा होइन। तर 50 मेगापिक्सलको वाइड सेन्सर, 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर अनि 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर पाइन्छ यो फोनमा। भनेको इट्स गेटिङ हुन्छ नि ट्यापिङ इन्टु अल 3 सेगमेन्ट्स। तपाईँले अल्ट्रा वाइड खिच्दा नि फोटोज राम्रै आउने भयो, वाइड खिच्दा नि राम्रै आउने भयो, म्याक्रोमा पनि ठिकै छ। म्याक्रो बेसिक छ। 5 मेगापिक्सलको सेन्सर हो। आई क्यान नट एक्सपेक्ट टु मच फ्रम दिस फोन। 12 मेगापिक्सलको जुन अल्ट्रा वाइड छ लो लाइटमा थोरै प्रब्लमेटिक छ। एकदमै एक्सट्रिम लो लाइट कन्डिसन्समा हेर्ने भने थोरै यस्तो जुम इन गर्दाखेरि डिटेल्सहरू मिस भएको ठ्याक्कै नै थाहा हुन्छ। तर जुन यो 50 मेगापिक्सलको प्राइमरी वाइड सेन्सर छ यस्तो उज्यालोमा फोटो खिच्ने भने चिटिक्क राम्रो भाइब्रेन्ट कलर्स। अर्को डिस्प्लेमा सार्दाखेरि चाहिँ अलिकति अफ हो कि जस्तो देखेला स्यामसङ बिङ स्यामसङ। तर गुड इनफ। स्यामसङको क्यामेराजहरू आई डु नट हेभ कम्प्लेन्स विथ राम्रो नै छ। यो 3टा क्यामेराले पछाडिपट्टि यसको भिडियो रेकर्डिङ क्यापेबिलिटिजहरू हेर्ने भने चाहिँ 4K 30 मात्र खिच्छ यसले। त्यो चाहिँ अलिकति डिसपोइन्टिङ नै हो खासमा। 4Kमा 30 मात्र खिच्छ भने 180pमा आई एक्सपेक्टेड टु सुट अ बिट हायर। वेन वी आर लुकिङ एट अ प्रिमियम फोन फ्रम स्यामसङ देयर गोइङ अप टु 8K। सो यस्तो फोन्समा भन्दा चाहिँ हुन्छ नि 4K पनि 30सम्म मात्र दिँदाखेरि चाहिँ वाइ लिमिट द्याट। कन्ज्युमर्सहरूले त गुड इनफ मनी पे गरिराख्नु भएको छ। तपाईँको प्रोसेसर पनि राम्रो छ, सेन्सर पनि राम्रै छ क्यामेराको। 4K 60 तिर हल्का जाने भने अलिकति इन्क्लुडेड फिल हुन्छ होला फर पिपल बाइङ द फोन एट दिस पोइन्ट। अगेन 1080pमा चाहिँ 60 फ्रेम्स पर सेकेन्डसम्म खिच्न सक्छ। तर आई वुड एक्सपेक्ट द्याट अन 4K एज वेल। अरू 4Kमा घटाउने भने 1080pमा थोरै थप्दा म यस्तो त्यो हुन्छ नि तराजुमा ब्यालेन्स हाने जस्तो गर्थेँ। तर त्यो पनि छैन। सो मिसिङ द्याट। स्टिल गुड इनफ भिडियोज। त्यस्तो स्टेबल छैन। यु डु गेट जाइरो यस। तर त्यो हुन्छ नि यसो समातेर कुद्दै जाने भने चाहिँ थर हल्ल्या जस्तो देखिन्छ। यहीँ भएको अल्ट्रा वाइड क्यामेरालाई यसो स्वाट्ट घुमाउने भने 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा यसले पनि खिच्छ कति 4K 30 FPS भिडियोजमा। यो क्यामेरामा फोटोजहरू डिसेन्ट छ किनभने हुन्छ नि यु अल्सो डु गेट द अप्सन अफ बेस्ट फेस। स्यामसङले तपाईँको सबै पिम्पलहरू उडाइदिएर चिटिक्क स्मुथ पनि पारिदिन्छ तपाईँको लागि। सो पिपल लुकिङ इन्टु द्याट यु माइट वान्ट टु गेट दिस फोन। जोक्स पार्ट क्यामेरा नराम्रो छैन। ब्राइट सनलाइटमा अथवा गुड लाइटिङमा यो क्यामेराबाट निस्किने फोटोजहरू गुड इनफ छ, डिसेन्ट छ। बट अगेन ल्याक हुने भनेको चाहिँ अलिकति डार्कर ठाउँमा जानुभयो, अलिकति क्लोज स्पेसेसमाहरू हुन्छ, लाइट सोर्स राम्रो छैन मुखमा भने चाहिँ डिटेल्सहरू त्यस्तो डिटेल्सको त कुरै छोडिदिनु, डिटेल्स त बिग्रिन्छ। ओभरअलमा फोटो पनि झट्टै हेर्दाखेरि त्यस्तो प्लिजिङ नदेखिएला। गुड लाइटिङ कन्डिसन्समा एकदम राम्रो छ। अलिकति ब्याड लाइटिङ कन्डिसन्समा नट सो गुड विच इज एडजस्टेबल। यो फोनको सेन्सरहरूको कुरा गर्नुपर्दा एक्सेलोमिटरहरू त्यो शब्द छँदैछ। अर्को कुरा के छ भने यहाँ यसपालि डिस्प्लेमै छ है फिङ्गरप्रिन्ट। सो यहीँबाट गर्दा छट्ट जान्छ। त्यो त्यस्तो फास्ट छैन है। मैले रिसेन्टली भिभो V55 चलाइरहेको थिएँ। मैले भिडियोमै 2 चोटि देखाइसकेँ। त्योसँग मैले साइड बाई साइड कम्पेयर गर्दाखेरि पनि त्यस्तो फास्ट चाहिँ छैन यसको अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट। तर नट ब्याड। तपाईँलाई चाहिए बेलामा खुल्छ मजाले। गेस त जब डन विच इज नट गिभिङ मी एनी थिङ्स टु कम्प्लेन अबाउट। अलिकति रमाइलो कोर्की फिचर के छ यो फोनमा भने 4वटा डिफ्रेन्ट कलरमा आउँछ। दिस इज द ग्राफाइट, त्यसपछि तपाईँले लाइट ग्रे पाउन सक्नुहुन्छ, अनि अलिभर अनि पिङ्क फ्यान्सी कलर्स। सबैलाई हेर्दाखेरि एकदम चिटिक्क नै देखिन्छ यो फोन किनभने इट्स गट अ भेरी प्रिमियम बिल्ड टु इट। तपाईँले इफ यु होल्ड दिस फोन इन रियल लाइफ तपाईँले आफ्नै हातमा समात्नुहुन्छ भने पनि यु विल नोटिस हल्का फिल हुन्छ यो फोन। अनि कलर्सहरूले गर्दा यस्तो हुन्छ नि परबाट देख्दाखेरि पनि चिटिक्क ओ फ्यान्सी। सो द्याट वाज द टोटल रनडाउन अफ द फोन। अनि तपाईँलाई नेपालमै बसेर यो फोन किन्छु भनेर प्लान गर्दै हुनुहुन्छ भने चाहिँ 66,000 रुपिसदेखि स्टार्ट भएर 71,000 रुपिससम्म जान्छ यो फोन। यो प्राइस रेन्जमा तपाईँले अलिकति एक्सप्लोर गर्ने भने विल अल्सो गेट अप्सन्स लाइक द भिभो V55G। अलिकति एक्सपेन्सिभ माथि तल हुन्छ तर भेरी सिमिलर प्राइस रेन्ज। नथिङ फोन 3A
त्यो पनि राम्रो फोन छ. सो अहिलेको रिसेन्ट लन्चेसहरू हुन्छ नि तिनवटालाई साइड बाई साइड राख्ने भने चाहिँ मेबी आई लिन टुवर्ड द नथिङ फोन 3A. तर ओभरअलमा हेर्दाखेरि दिस इज अ फेनोमेनल फोन एज वेल. भिभो र यसलाई चाहिँ इफ यु वान्ट अ फुल कम्पेरिजन भिडियो प्लिज डु नट फर्गेट टु लिभ अ कमेन्ट. किनभने अलिकति ट्याडबिट प्राइसिङ डिफ्रेन्सेसमा स्पेक्स वाइज चाहिँ मेजर डिफ्रेन्सेसहरू देखिन्छ. वान फोन इज अलिकति एस्थेटिकली प्लिजिङ, अर्कोमा प्रोसेसर अलिकति फास्ट होला, एउटा क्यामेरा अलिकति बेटर होला, एउटा क्यामेरा अलिकति वर्स होला. मलाई पर्सनली नथिङ फोन 3A भन्दा पनि भिभोसँग चाहिँ आई डु वान्ट टु कम्पेयर दिस. सो इफ यु डु वान्ट टु सी अ फुल भिडियो अन द्याट कमेन्ट गर्न नबिर्सिनु. किनभने त्यो कमेन्ट देखेर हल्का मोटिभेसन हुन्छ है बनाउनुपर्छ यस्तो भिडियो भनेर. या so that was it for this particular video. I hope I answered all of your questions about the Samsung Galaxy A56 5G. You've seen me before, you'll see me again. This is Susan Corner signing off. Bye bye.